नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगिताको प्रथम पर्व तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार तथा हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामीले सेट थ्री ल्याएर यहाँहरूमाझ चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्नका साथ म उपस्थित भएको छु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्दिनुहोला। शिक्षक सेवा आयोग होस् अथवा लोकसेवा आयोग होस्, हामीले विभिन्न माध्यमबाट अध्ययन गरेर विभिन्न माध्यमका तर्फबाट चाहिँ ल्याइएका प्रश्नपत्रहरूलाई गहन छलफल र त्यसप्रति मनन र चिन्तन गर्न सकियो भने सफलताको सारथी यी भिडियोहरू बन्न सक्छन्। यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला। लेट्स स्टार्ट हियर। हामी आज सुरु गर्छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक एकमा जाने व्यक्ति को थिए भनिएको छ। यहाँहरूलाई अप्सन ए रहेको छ भेलेन्टिना तेरेस्कोभा, अप्सन बी रहेको छ एलान सर्पाट र निल आर्मस्ट्रङ र अप्सन डी रहेको छ युरी गागरिन। पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाइएको भोस्तोक वानमा जाने व्यक्ति को थिए भनेको छ। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो युरी गागरिन। प्रश्न नम्बर दुई रहेको छ, राम्रा तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ। यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। यहाँहरूले यस प्रश्नको जवाबलाई अनुमान गर्नुहोला। अप्सन ए रहेको छ निबन्धात्मक प्रश्न, प्रश्न नम्बर अप्सन बी रहेको छ छोट उत्तर आउने प्रश्न, अप्सन सी रहेको छ अभिव्यक्तिमूलक प्रश्न, अप्सन डी रहेको छ समालोचनात्मक प्रश्न। राम्रा तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ। यसको सही जवाबलाई यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो समालोचनात्मक प्रश्न। प्रश्न नम्बर तिन रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना महिला सदस्य रहने व्यवस्था छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ भनेको छ। अप्सन ए रहेको छ दुई, अप्सन बी रहेको छ थ्री, अप्सन सी रहेको छ फोर, अप्सन डी रहेको छ फाइभ। यसलाई त यहाँले सजिलै मिलाउनु भयो होला। यसको सही जवाब थियो अप्सन बी तिनजना। प्रश्न नम्बर चार रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुने व्यवस्था गरिएको छ भनिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार अप्सन ए रहेको छ क रहेको छ 180, अप्सन ख रहेको छ 192, ग रहेको छ 205 र घ रहेको छ 210। यहाँहरू नझुकिनु होला, 192 यहाँ झुकिन सक्नुहुन्छ। यसको सही जवाब हो 205। प्रश्न नम्बर पाँच रहेको छ, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने व्यवस्था छ। यो त यहाँहरूले सजिलै अनुमान गर्न सक्नुहुन्छ। विद्यालय निरीक्षक बी रहेको छ विद्यालय व्यवस्थापन समिति, अप्सन सी रहेको छ प्रधानाध्यापक, अप्सन डी रहेको छ स्थानीय तहको प्रमुख भनेको छ। यसको सही जवाब हो अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर छ रहेको छ, विश्वको अग्लो स्थानमा छायाङ्कन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड कायम गर्न सफल म्युजिक भिडियो कुन हो। है, विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड कायम गर्न सफल म्युजिक भिडियो कुन हो। अप्सन ए रहेको छ सेतो हिमाल, अप्सन बी रहेको छ कालो हिमाल, अप्सन सी रहेको छ गुलाबी हिमाल, अप्सन डी रहेको छ सुन्दर हिमाल। यसको पनि यहाँहरूले सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो सुन्दर हिमाल। प्रश्न नम्बर सात यस प्रकार रहेको छ, प्रश्न नम्बर सात, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको सामाजिक परीक्षण समितिको संयोजकत्व कसले गर्दछ। है, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक कसले गर्छ भनेको छ।
अप्सन ए रहेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी रहेको छ प्रधानाध्यापक, अप्सन सी रहेको छ वडा अध्यक्ष र अप्सन डी रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला, यसको सही जवाब हो शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 8 रहेको छ, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? यसको सही जवाब रहेको छ सरी अप्सन ए रहेको छ जङ्गबहादुर राणा, अप्सन बी रहेको छ वीर शमशेर, अप्सन सी रहेको छ देव शमशेर, अप्सन डी रहेको छ चन्द्र शमशेर। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नु होला, यसको सही जवाब हो अप्सन बी वीर शमशेर। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री वीर शमशेर हुन्। प्रश्न नम्बर 9 रहेको छ, विद्यालयहरू विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली प्रश्नावली अन्तर्वार्ता छलफल अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली अन्तर्वार्ता छलफल अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो भनेको छ। अप्सन ए रहेको छ आगमन विधि, अप्सन ख रहेको छ परियोजना विधि, अप्सन ग रहेको छ सर्वेक्षण विधि, अप्सन घ रहेको छ घटना अध्ययन विधि। यसलाई फेरि पनि अध्ययन गर्नुहोला, विद्यार्थीहरूलाई विभिन्न विषय वा पठन पाठमा प्रश्नावली अन्तर्वार्ता छलफल अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? यसको सही जवाब हो अप्सन ग सर्वेक्षण विधि। छलफल गराउने, अन्तर्वार्ता गराउने, प्रश्नावली सोध्ने होइन, निरीक्षण गर्ने भनेको सर्वेक्षण विधि हो। प्रश्न नम्बर 10, अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ। अभ्यास सिकाइ सिद्धान्तबाट बढी प्रश्न पारिएको छ नभए संयोजन कमजोर वा विस्मरण हुन्छ भन्ने कुरा कसको हो? अप्सन ए रहेको छ पियाजे, अप्सन बी रहेको छ प्याभलभ, अप्सन सी रहेको छ बान्डुरा, अप्सन डी रहेको छ थर्नडाइक। यसको सही जवाब हो अप्सन डी थर्नडाइक। प्रश्न नम्बर 11 रहेको छ, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? अप्सन ए रहेको छ शैक्षिक अभ्यासमा सुधार गर्न, बी रहेको छ पूर्व प्राप्तिको प्रमाणीकरण गर्न, सी रहेको छ शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न, अप्सन डी रहेको छ माथिका सबै। यसको शैक्षिक सुधार गर्न पनि होला, पूर्व प्राप्तिको प्रमाणीकरण पनि होला, यसको त्यस कारण यसको अप्सन डी रहेको छ माथिका सबै। प्रश्न नम्बर 12 रहेको छ, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन हो? कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन हो? अप्सन ए रहेको छ असल बानीको निर्माण, अप्सन बी रहेको छ कार्यक्रमबद्ध शिक्षण, अप्सन सी रहेको छ अभ्यासमा जोड, अप्सन डी रहेको छ अनुकरणमा जोड। यसको सही जवाब हो अप्सन बी कार्यक्रमबद्ध शिक्षण। प्रश्न नम्बर 13 रहेको छ, पाठ्यक्रम निर्माणको सबैभन्दा केन्द्रबिन्दु के रहन्छ? है पाठ्यक्रम निर्माणको सबैभन्दा केन्द्रबिन्दु के रहन्छ? है पाठ्यक्रम निर्माणको सन्दर्भमा सिकारु समाज ओके दर्शन और विषय विज्ञ पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु भनेपछि यसको सही जवाब हो अप्सन ए सिकारु। प्रश्न नम्बर 14 रहेको छ, एक शिक्षकले विद्यार्थीलाई वर्ग देखाउँदै त्यसको लम्बाइ र चौडाइ नाप्दै क्षेत्रफल निकाल्नु सिकाउनु भयो भने त्यहाँ कुन विधिको प्रयोग भएको थियो? है एक शिक्षकले विद्यार्थीलाई वर्ग देखाउँदै त्यसको लम्बाइ र त्यसको चौडाइ नाप्दै क्षेत्रफल निकाल्न सिकाउनु भयो भने त्यहाँ कुन विधिको प्रयोग भएको थियो? है अप्सन ए रहेको छ प्रश्नोत्तर, अप्सन बी रहेको छ समस्या समाधान, अप्सन सी रहेको छ आगमन, अप्सन बी रहेको डी रहेको छ निगमन। यसको सही जवाब हो अप्सन सी आगमन विधि। प्रश्न नम्बर 15, विच अफ द फ्लोइङ मल्टिमिडिया एलिमेन्ट्स इन मोर इज मोर इफेक्टिभ और बेस्ट वे टु सेयर योर आइडिया ओके
लिसन अगेन, विच अफ द फ्लोइङ मल्टिमिडिया एलिमेन्ट्स इज मोर इफेक्टिभ अर बेस्ट वे टु सेयर योर आइडिया? निम्नमध्ये कुन मल्टिमिडिया तत्त्वहरू अधिक प्रभावकारी वा तपाईँको विचार साझा गर्ने उत्तम तरिका हो भनेको छ? वन्स अगेन, निम्नमध्ये कुन मल्टिमिडिया तत्त्वहरू अधिक प्रभावकारी वा तपाईँको विचार साझा गर्ने उत्तम तरिका हो भनेको छ? अप्सन ए रहेको छ टेक्स्ट, अप्सन बी रहेको छ ग्राफिक्स, अप्सन सी रहेको छ अडियो, अप्सन डी रहेको छ एनिमेसन। है, अब हामीले चाहिँ हाम्रा विचारहरूलाई जस्तै मैले अहिले यहाँ प्रस्तुत गरिरहेको छु, होइन, यहाँहरूलाई यहाँ के दिएको छ, स्लाइड प्रेजेन्टेसन गरेर यहाँहरूलाई चाहिँ के गरिएको छ, यहाँहरूलाई चाहिँ आफ्ना उ विचारहरूलाई आफ्ना प्रश्नहरूलाई यहाँ सेयर गरिएको छ, यसलाई हामी के भन्छौँ, एनिमेसन भन्छौँ। नजुकिन होला, सबैभन्दा बढी प्रेजेन्टेसनको पार्टमा एनिमेसन नै हो। यसको सही जवाब हो अप्सन डी, एनिमेसन। प्रश्न नम्बर 16 रहेको छ, तलकामध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत होममा कुन पर्दैन भनेको छ? माइक्रोसफ्टको होम बटन अन्तर्गत तलकामध्ये कुन पर्दैन भनेको छ? अप्सन ए रहेको छ फन्ट, अप्सन बी रहेको छ प्याराग्राफ, अप्सन सी रहेको छ क्लिपबोर्ड, अप्सन डी रहेको छ टेबल। यसको सही जवाब हो अप्सन डी, टेबल, टेबल पर्दैन। प्रश्न नम्बर 17 रहेको छ, विषयवस्तुलाई विद्यार्थीको रुचि, आवश्यकता र उपयोगितासँग सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व कुन हो? है, विषयवस्तुलाई विद्यार्थीको रुचि, आवश्यकता, उपयोगिता र सम्बन्धित गरेर पाठ्यक्रमको उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ्यक्रमको तत्त्व कुन हो? है, अब यहाँ दिएको छ सिकाइ अनुभव, शिक्षक क्रियाकलाप, विद्यार्थी क्रियाकलाप, मूल्याङ्कन। यसको सही जवाब हो अप्सन क, सिकाइ अनुभव। प्रश्न नम्बर 18 रहेको छ, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? है, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? अप्सन ए रहेको छ शिक्षामा पहुँच अभिवृद्धि गर्न, अप्सन बी रहेको छ सिकाइको प्रभावकारिता वृद्धि गर्न, अप्सन सी रहेको छ डिजिटल दूरी कम गर्न, र अप्सन डी रहेको छ माथिका सबै। यसको सही जवाब यहाँहरूले अनुमान गर्न सक्नुभयो होला, सही जवाब हो अप्सन डी, माथिका सबै। यी सबै कुराहरू आवश्यकता पर्छन् सञ्चार र प्रविधिको प्रयोगका लागि। अप्सन प्रश्न नम्बर 19 रहेको छ, थोरै शिक्षक तथा थोरै विद्यार्थी सङ्ख्या भएको अवस्थामा कुन सिकाइ सङ्गठन उपयुक्त हुन्छ? यहाँहरूलाई यो कुरा त थाहा भइहाल नै हाल्छ, कक्षा शिक्षण, विशेष शिक्षण, बहुकक्षा शिक्षण, र अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही जवाब हो अप्सन सी, बहुकक्षा शिक्षण। प्रश्न नम्बर 20, विद्यालयमा प्रयोग गरिने इमिस सफ्टवेयरको इआइई बटन कुन विवरण भर्नु पर्दैन? इआइई बटनमा कुन भर्नु पर्दैन? यहाँहरूले मैले इमिस सम्बन्धी पनि धेरै थुप्रै भिडियोहरू बनाएर राख्ने गरेको छु, इमिस सम्बन्धी यहाँहरूले थप अध्ययन गर्नुहोला, किनभने यहाँहरूले भिडियो मार्फतै जानुभयो भने थुप्रै कुराहरू सिक्न सकिन्छ। अहिले 2080 नयाँ तरिकाले चाहिँ यहाँ गरेको छ, फोर्ड अर्थक्युक, ओके, कोभिड एन्ड देन थन्डर, है, यहाँ थन्डर भनेको छ, यहाँ चाहिँ सबै भरिन्छ, यो पेन्डेमिक कुराहरू फुड भरिन्छ, किनभने फुड चाहिँ अहिले चाहिँ हाम्रो दिवा खाजाको रूपमा दिइरहेको अवस्था छ। अर्थक्यु, है, यो अर्थक्यु भनेको कुरा चाहिँ त्यो क्षेत्र प्रभावित क्षेत्र छ कि छैन भूकम्पको भनेर दिन्छ। कोभिड 19 पनि हाम्रो चाहिँ ठुलो चाहिँ विश्वव्यापी रूपमा सताएको कुरा हो, त्यो पनि त्यहाँ उल्लेख गरिएको छ, तर थन्डर भन्ने चाहिँ उल्लेख गरिएको छैन। यसको सही जवाब हो थन्डर। प्रश्न नम्बर 21, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालकले निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था छ भनेको छ? यो यहाँहरूले मिलाइहाल्नुहुन्छ, प्रादेशिक आधारमा हुने कुरो भएन, लैङ्गिक आधारमा हुने कुरो पनि भएन, र अङ्कित आधारमा हुने कुरो भएन, किनभने नेपालमा फेला परेको छ तर मातृत्व तथा पितृत्व फेला परेको छैन, भनेपछि यो वंशजको आधारमा नागरिकता प्राप्त गर्दछ। यसको सही जवाब हो वंशजको आधार। प्रश्न नम्बर 22 रहेको छ, हाल नेपालका शिक्षा विकास निर्देशनालय कतिवटा रहेका छन्? यो पनि महत्त्वपूर्ण प्रश्न हो। अप्सन ए रहेको छ 5, अप्सन बी रहेको छ 7, अप्सन सी रहेको छ 14, अप्सन डी रहेको छ 77। है, विकास निर्देशनालय
कतिवटा रहेका छन् भन्यो भने यसको सही जवाब हो सातवटा, जो सातवटा प्रदेशहरूमा रहने गर्दछ। प्रश्न नम्बर 23, एक निर्माताले कुनै बिजुलेरी सामान 20% नाफा गरी थोक विक्रेतालाई बेच्छ, थोक विक्रेताले 10% नाफा गरी खुद्रा विक्रेतालाई बेच्छ, खुद्रा विक्रेताले 15% नाफा गरी त्यस मेसिनेरी सामानलाई ₹455.40 ग्राहकलाई बेच्छ, निर्माताको लागत कति हो भनेको छ। यो यहाँले हिसाब गरेर हेर्नुपर्ने हुन्छ। अप्सन ए रहेको छ 300, अप्सन बी रहेको छ 296, अप्सन डी रहेको छ ₹260। यहाँले यसको हिसाब गर्नुभयो भने सहजै मिलाउन सक्नुहुन्छ। यसको सही जवाब हो अप्सन ए ₹300। प्रश्न नम्बर 23 को यहाँलाई यहाँ डिस्क्रिप्सन पनि राखिएको छ। मानव निर्माताको लागत ₹100 हो, प्रश्न अनुसार 120/100, 110/100, 115/100 बराबर 455 बराबर ₹300 हुन आउँछ। समूह नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। कम्प्युटर, मोबाइल, टेलिभिजन, ब्याट्री, यसको सही जवाब यहाँहरूले मिलाइहाल्नुहुन्छ। यसको सही जवाब हो ब्याट्री। प्रश्न नम्बर 25 रहेको छ, भिटामिन सी स्कर्बी भिटामिन डी व्हाट भनिएको छ। यहाँहरूले चाहिँ अप्सन रिकेट्स रहेको छ, अप्सन बी रतन्दु, अप्सन सी लहरे खोकी, अप्सन डी हात्तीपाइले। यसको सही जवाब हो रिकेट्स, भिटामिन डीको कारणले रिकेट्स लाग्छ। र मैले यहाँहरूलाई एउटा चाहिँ कक्षा 8 चाहिँ यो कक्षा 8 स्वास्थ्य शारीरिक पुस्तकमा दिएको छ। जस्तै यहाँ शिशुहरू सुक्दै जान्छन् सुके नाश रोगले, आमाको दुध पोसिलो चिज खुवाउनु भई सबले, रक्त अल्पता रोग लाग्छ रगत कमी भए, रोग भाग्छ माछा मासु कोदो आदि खाए, भिटामिन ए कमी भए रतन्दो रोग लाग्छ, सागपात तथा फलफुल खाँदा रोग टाढा भाग्छ, भिटामिन सी कमी भए स्कर्बी रोग लाग्छ, आँप अम्बा र कागती खाँदा यो रोग टाढा भाग्छ, भिटामिन डी कमी भए रिकेट्स रोग लाग्छ, घाम ताप्नु फलफुल खानु छिट्टै रोग भाग्छ। यहाँ भनेर यसरी चाहिँ कक्षा 8 चाहिँ पाठ्यपुस्तकमा दिइएको छ। यहाँहरूले चाहिँ यो चाहिँ उपयोगी हुनसक्छ भनेर मैले यसलाई स्क्रिनसट गरेर यहाँ राखिदिएको छु, यसलाई अध्ययन गर्नुहोला। प्रश्न नम्बर 26 रहेको छ, परीक्षाको निमित्त प्रश्नपत्र निर्माण गरिएको छ छैन र प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् छैनन् भनेर मूल्याङ्कन गरिने कार्यलाई के भनिन्छ? विषयगत वैधताको मूल्याङ्कन, रचनात्मक वैधताको मूल्याङ्कन, पाठ्यक्रमको वैधताको मूल्याङ्कन, प्रश्नपत्रको वैधताको मूल्याङ्कन। यहाँहरू क र घमा 50-50 झुकिन सक्नुहुन्छ। विषयगत वैधताको मूल्याङ्कन र प्रश्नपत्रको वैधताको मूल्याङ्कन भन्ने कुरामा यहाँहरू झुकिन सक्नुहुन्छ। यसको सही जवाब हो अप्सन क, विषयगत वैधताको मूल्याङ्कन हो है। प्रश्नपत्र निर्माण गरिएको छ कि छैन, प्रश्नपत्र पाठ्यक्रमसँग सम्बन्धित छैन छैनन् भनेर मूल्याङ्कन गरिने कार्यलाई के भनिन्छ त? विषयगत वैधता भनिन्छ। यो कुरामा मैले भनिसकेँ अगाडि, प्रश्नपत्रको वैधताको मूल्याङ्कनमा यहाँ झुकिन सक्नुहुन्छ, यसलाई विशेष ख्याल गर्नुहोला। मूल्याङ्कनको विश्वसनीयता प्रभाव पार्ने कुरामा तलका मध्ये कुनलाई मानिन्छ? हगि, मूल्याङ्कनको विश्वसनीयता प्रभाव पार्ने कुरामा तलका मध्ये कुनलाई मानिन्छ? परीक्षणको लम्बाई, परीक्षण वातावरण, अङ्कन विधि, माथिका सबै। यसको सही जवाब हो माथिका सबै। प्रश्न नम्बर 28 रहेको छ, धार्मिकलाई पापी भनिन्छ भने नास्तिकलाई के भनिन्छ? ओके, यो यहाँहरूले मिलाउने प्रश्न हो। आस्तिक, प्रश्न नम्बर बी खराब, अप्सन सी मूर्ख, अप्सन डी मस्तिष्क। यहाँहरूले यसको अनुमान गरिसक्नु होला। धार्मिकलाई पापी भनिन्छ भने नास्तिकलाई के भनिन्छ त? नास्तिकलाई आस्तिक भनिन्छ। प्रश्न नम्बर यहाँ कसरी फेरि मूर्खमा लगाइदिनु होला, त्यो गलत हुन्छ। प्रश्न नम्बर 29 रहेको छ, मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ? यो अघिल्लो सेटमा पनि सोधिएको प्रश्न हो। ए रहेको छ बेल्जियम, अप्सन बी रहेको छ अफ्रिका, अप्सन सी रहेको छ क्यानाडा, अप्सन डी रहेको छ लिबिया। यसको सही जवाब हो लिबिया हो। प्रश्न नम्बर 30 रहेको छ, बडीगार्ड कुन नदीको सहायक नदी हो? सेती नदी, काली गण्डकी, महाकाली र राप्ती रहेको छ। बडीगार्ड कुन नदीको सहायक नदी हो? बडीगार्डको सहायक नदीको नाम काली गण्डकी हो, जो काली गण्डकीको सहायक नदी हो। प्रश्न नम्बर 31 रहेको छ,
नेपाली साहित्यमा महाकाव्य लेख्ने प्रथम महिलाको हुन्, है नेपाली साहित्यमा महाकाव्य लेख्ने प्रथम महिलाको हुन्। पारिजात, झमक घिमिरे, बुनु लामिछानी र कुसु छेत्री, यहाँहरूले पढिरहनु भएको प्रश्न होला, सायद यहाँले मिलाउनु भयो। यहाँहरू पारिजात झमकमा झुकिन सक्नुहुन्छ, तर यसको सही जवाब हो बुनु लामिछाने हो। यसको सही जवाब बुनु लामिछानी। प्रश्न नम्बर 32, हाल नेपाल राजपत्रमा कति भाग छन् भनेको छ? ए 4, अप्सन बी 5, अप्सन सी 6, अप्सन डी 8। यसको सही जवाब हो अप्सन सी 6 रहेका छन्। प्रश्न नम्बर 33 रहेको छ, गैर आवासीय नेपाली दिवस कहिले मनाइन्छ? अप्सन ए रहेको छ अक्टोबर 11, अप्सन बी रहेको छ मार्च 13, अप्सन सी रहेको छ जुन 5, अप्सन डी रहेको छ अप्रिल 10। यसको सही जवाब हो अप्सन ए अक्टोबर 11। प्रश्न नम्बर 34, नोबेल पुरस्कार अस्वीकार गर्ने प्रथम अस्तोत को हुन्? अप्सन ए रहेको छ बराक ओबामा, अप्सन बी रहेको छ नेल्सन मण्डेला, अप्सन सी रहेको छ राल्फ बुचे, अप्सन डी रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही जवाब छ अप्सन सी राल्फ बुचे। प्रश्न नम्बर 35 रहेको छ, 8,000 मिटरभन्दा बढीका विश्वका 14 हिमसिंह शिखरहरूमध्ये नेपालमा कतिवटा रहेका छन्? 8,000 मिटरभन्दा बढीका विश्वका 14 हिमशृङ्खलाहरूमध्ये नेपालमा कतिवटा रहेका छन्? अप्सन ए रहेको छ 8, अप्सन बी रहेको छ 7, अप्सन सी रहेको छ 6 र अप्सन डी रहेको छ 5। यसको सही जवाब हो 8, अप्सन ए। प्रश्न नम्बर 36 रहेको छ, सार्कको लोगो कसले बनाएका हुन्? अप्सन ए रहेको छ शैलेन्द्र महर्जन, अप्सन बी रहेको छ विनित थापा, अप्सन सी रहेको सन्दीप विष्ट, अप्सन डी रहेको छ उदव रिमाल। यसको सही जवाब हो शैलेन्द्र महर्जन। लोगो कसले बनाएका हुन् त? शैलेन्द्र महर्जनले बनाएका हुन्। अप्सन प्रश्न नम्बर 37 रहेको छ, कैलाश गुफा कुन जिल्लामा पर्दछ? कैलाश गुफा कुन जिल्लामा पर्दछ? अप्सन ए रहेको छ बैतडी, अप्सन बी रहेको छ बझाङ, अप्सन सी रहेको छ बाजुरा, अप्सन डी रहेको छ बर्दिया। यसको सही जवाब हो अप्सन बी बझाङमा रहेको छ, कैलाश गुफा बझाङमा रहेको छ। प्रश्न नम्बर 38, नेपाल जस्तै नक्सा भएको देश कुन हो? यो त यहाँहरूले सहजै मिलाउनुहुन्छ, किनभने यो पटक पटक चाहिँ विभिन्न चाहिँ सिटहरूमा विभिन्न मानिसहरूले बढाएर राखेको प्रश्न पनि छ यो। जापान, पेरु, पोर्चुगल र अप्सन डी रहेको छ फ्रान्स। यसको सही जवाब हो अप्सन सी पोर्चुगल, नेपाल जस्तै नक्सा भएको देश पोर्चुगल हो। प्रश्न नम्बर 39, सुर्खेत उपत्यकाको क्षेत्रफल कति रहेको छ? ओके, अप्सन ए रहेको छ 124 किमी, बी रहेको छ 41 किमी, अप्सन सी रहेको 30 किमी र अप्सन डी रहेको छ 35 किमी। यसको सही जवाब हो अप्सन बी 41 किमी। प्रश्न नम्बर 40 रहेको छ, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? अप्सन ए रहेको छ मौना लोबा अमेरिका, अप्सन बी रहेको छ फुजी जापान, अप्सन सी रहेको छ मायोन फिलिपिन्स, अप्सन डी रहेको छ सेन्ट हेलेन्स अमेरिका। यसको सही जवाब हो अप्सन ए मौना लोबा अमेरिका। प्रश्न नम्बर 41 रहेको छ, तादी नदी कुन जिल्लामा पर्दछ? तादी नदी कुन जिल्लामा पर्दछ? अप्सन ए को छ नुवाकोट, अप्सन बी रहेको छ काफ्रे, अप्सन सी रहेको छ रोल्पा, अप्सन सी रहेको छ डोल्पा। यसको सही जवाब हो अप्सन ए नुवाकोट। प्रश्न नम्बर 42, तादी नदी अप्सन सरी प्रश्न नम्बर 42, किलर माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ? यो प्रश्न पनि यहाँहरूले सहजै मिलाउन सक्ने प्रश्न हो, किलर माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ? अप्सन ए रहेको छ कञ्चनजङ्घा, अप्सन बी रहेको छ अन्नपूर्ण, अप्सन सी रहेको छ मनासलु र अप्सन डी रहेको छ धौलागिरी। यसको सही जवाब हो अप्सन सी मनासलु, यसलाई चाहिँ किलर माउन्टेनका रूपमा पनि चिन्ने गरिन्छ।
प्रश्न नम्बर 43, नेपाल कुल अक्षांशमा कुन अक्षांशमा रहेको छ? ओके, पूर्वी अक्षांशमा रहेको छ, पश्चिम अक्षांश, उत्तरी अक्षांश र माथिका सबै। यसको सही जवाब हो अप्सन सी, उत्तरी अक्षांशमा हाम्रो देश नेपाल रहेको छ। प्रश्न नम्बर 44 रहेको छ, सगरमाथा आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? रहेको छ जुनको ताबेई, अप्सन बी रहेको छ पासाङ लामु शेर्पा, अप्सन सी रहेको छ उषा नेपाल र अप्सन डी रहेको छ पेम्बा शेर्पा। यहाँहरूले यो प्रश्नको सही जवाब अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन बी, पासाङ लामु शेर्पा। प्रश्न नम्बर 45 रहेको छ, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? अप्सन ए रहेको छ बुध, अप्सन बी रहेको छ शुक्र, अप्सन सी रहेको छ मङ्गल, अप्सन डी रहेको छ बृहस्पति। यसको सही जवाब हो शुक्र, अप्सन बी। प्रश्न नम्बर 46, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? मानिसको सिकाइ र परिपक्वतासँग जोडिएको छ। अप्सन ए रहेको छ मानव वृद्धि, अप्सन बी रहेको छ मानव विकास, अप्सन सी रहेको छ मानव व्यवहार, अप्सन डी रहेको छ मानव गतिविधि। यसको सही जवाब हो अप्सन बी, मानव विकास। यो मानव विकास, मानव विकास र परिपक्वता भनेको मानव विकाससँग सम्बन्धित रहन्छ पछि। प्रश्न नम्बर 47, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोल बजाउन बाधा वा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो भनेको छ। अप्सन ए रहेको छ सिकाइको सकारात्मक स्थानान्तरण, सिकाइको नकारात्मक स्थानान्तरण, सिकाइको उच्च स्थानान्तरण र सिकाइको शून्य स्थानान्तरण। अब यसको सही जवाब यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन बी, सिकाइको नकारात्मक स्थानान्तरण। है, मादल बजाउन जान्ने व्यक्तिलाई ढोलक बजाउन बाधा अप्ठ्यारो महसुस हुन्छ भने त्यो के हो त सिकाइको नकारात्मक स्थानान्तरण हो। अब हामीले प्रश्न 48 लाग्छौँ, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? है, हामीले कुनै बालकलाई नमस्कार गर भनेर सिकायौँ, गर भनेर सिकायौँ र उसले त्यो सिक्यो भने यो सिकाइको कुन भाषा अन्तर्गत पर्दछ अथवा भाषालाई के भनिन्छ? यसलाई उत्तेजनाको सामान्यकरण, बी उत्तेजनाको विविधीकरण, अप्सन सी सिकाइको सामान्यकरण र अप्सन डी सिकाइको विभेदीकरण। यसको सही जवाब हो अप्सन ए, उत्तेजनाको सामान्यकरण। प्रश्न नम्बर 49 रहेको छ, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन, यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन, यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? अप्सन ए रहेको छ पर्याप्तता, अप्सन बी रहेको छ सान्दर्भिकता, अप्सन सी रहेको छ विश्वसनीयता, अप्सन डी रहेको छ वस्तुनिष्ठता। यसको सही जवाब हो अप्सन बी, सान्दर्भिकता। अब हामी अन्तिम प्रश्नमा छौँ र यहाँहरूले हाम्रो भिडियो हेरिसकेपछि जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नु होला र यहाँहरूको लाइक, कमेन्ट, सब्सक्राइब र सुझाव नै यहाँहरूको चाहिँ आगामी दिनमा काम गर्ने हौसला हामीलाई प्रदान गर्नेछ। त्यसकारण कृपया जाँदा जाँदै एक लाइक र सब्सक्राइब गरिदिनु भने नभुल्नु होला र जस्तो लाग्यो उस्तै प्रतिक्रिया पनि दिनुहोला। प्रश्न नम्बर 50 रहेको छ, मानिसले आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न समाजमा एकअर्कासँग सहयोग वा प्रतिस्पर्धा गर्दछन्, यो कुन प्रकारको प्रेरक हो? है, यो पनि महत्त्वपूर्ण प्रश्न हो। मानिसले आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न समाजमा एकअर्कासँग सहयोग वा प्रतिस्पर्धा गर्छन्, यो कस्तो प्रकारको प्रेरक हो? प्राथमिक प्रेरक, मनोवैज्ञानिक प्रेरक, आन्तरिक प्रेरक र आर्जित प्रेरक। यो के होला त साथीहरू?
यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन घ, आर्जित प्रेरक हो। यसको चाहिँ सही जवाब हो घ, आर्जित प्रेरक। र हामीले आज 50 प्रश्नको सेरोफेरोमा रहेर छलफल गरेका छौँ। पक्कै पनि यो भिडियो यहाँहरूको लागि सान्दर्भिक हुनेछ, सहयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको सबैको दिन शुभ रहोस्। म यहाँहरूलाई माझ अर्को भिडियोको साथ फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि म अहिले बिदा हुन्छु यस भिडियोबाट। यहाँहरूको सबैको दिन शुभ रहोस् र यहाँहरूको तयारी सबैको सफलता उन्मुख होस्। ह्याभ अ ग्रेट डे। बाई बाई।